तपाईले तपाईको बुवाले नागरिकता लिनुभन्दा अगाडि लिनुभएको त्यसपछि बुवालाई नागरिकता दिनुभएको छोराले बाबालाई नागरिकता दिएको नजिर छ भनेर भन्छन् अब कुन व्यक्तिले कुन समयमा नागरिकता लिन्छ त्यो त के भन्ने अब यो सत्य हो कि होइन यो के सत्य हो पहिला तपाईले लिनुभयो त्यसपछि तपाईको बुवाले लिनुभएको छ बुवाको आवश्यकता जुन दिन हुन्छ बुवाले लिन्छ जुन दिन मेरो आवश्यकता हुन्छ त्यो दिन पहिला लिएको र बुवाले पछि लिएको भन्ने सत्य हो कि अब त्यो हो अब यो त के यो त यो त यो त यो यो केसँग सम्बन्धित किन यो प्रश्न किन यो त यो बकवास हो के यो मेरो बुवाले पहिले लियो कि मैले बुवा पहिले लिएँ यो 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 बकवास प्रश्न हो किन सोधेको तपाईँले आएको छ के को टिप्पणी आएको छ भने तपाईँको जन्म मलाई त भनेको छ विदेशी नागरिक भने होइन नेपालको संविधानको धारा 11 लखनऊमा लेखिएको छ त्यसको निमित्त नेपालबाट दुईजना प्रतिनिधि गएका छन् नेपालमा राजेन्द्र महतोलाई पठाएको दुईजना अनुरूप महतो भनेको पनि चौधरी हो हेर्नुहोस् भारतमा उसलाई चौधरी भनेर चिनिन्छ सुठी भनेर चिनिन्छ नेपालमा आएपछि पनि महत्त्व भयो हेर्नुहोस् उसको महत्त्व बढ्यो नि त नेपालमा महन्त ठाकुरको जन्म हजुर सुरसण्डमा भएको बिहारको सुरसण्ड ए बिहारमा बिहारको सुरसण्डमा महन्त ठाकुर हेर्नुहोस् राजेन्द्र महतो कोहरबा हेर्नुहोस् है सीतामढी जिल्लाको कोहरबामा भएको त्यसपछि अनिल झा र डिम्पल झाको रक्सोलमा दुइटै बिहारी ए रक्सोलमा दुइटै एउटा रक्सोलमा अर्को पनि रक्सोलमा त्यहीँ बिहा गरेर नेपाल छिर्या हेर्नुहोस् त्यस पछाडि रेणु यादव बिहारको बिरपुरमा ए सरिता गिरीको बिहारको पटनामा सीता यादवको बिहारको दरभङ्गा शैलु कुमारी देवी कोहरबामा हेर्नुहोस् है अनि आशा चतुर देवी अनि माधवी शाह दीपसिका शर्मा तेजवा अलम फुलझारी मधेवी इन्दु कुमारी शर्मा रानी मण्डल यी सबै बिहारमा जन्मेका र नेपालमा आएर पटक पटक माननीय नि भए नागरिकता नीति कमजोर होइन कठोर बनाउनु पर्छ हामीले त्यसको निमित्त जति पनि 48 लाख बिहारीहरूले नागरिकता लिएको छ नि उनीहरूको नागरिकता च्यात्नी हो अब नागरिकता नीति कमजोर होइन कठोर बनाउनु पर्छ हामीले त्यसको निमित्त जति पनि 48 लाख बिहारीहरूले नागरिकता लिएको छ नि उनीहरूको नागरिकता च्यात्नी हो अब जति पनि 48 लाख बिहारीहरूले नागरिकता लिएको छ नि उनीहरूको नागरिकता च्यात्नी हो अब नेपालका 7 राजनीतिक दलहरूले साइन गरेर नागरिकता बाँडियो जबकि अन्तर्राष्ट्रिय अभ्यास नागरिकता बाँड्ने होइन नागरिकता अधिकारको कुरो आन्दोलन गरेर नागरिकता पाइँदैन तपाईँहरू मेरो अधिकारको कुरो हो नि तपाईँले आन्दोलन गर्नु पऱ्यो नागरिकता पाउनको निमित्त तपाईँले डकुमेन्ट पुरा गर्नुभयो सिडिओ कार्यालय जानुभयो सिडिओले जाए छ नि नागरिकता दियो अब यहाँ त के भयो भने हामी सिडिओ कार्यालय जाने होइन कि आन्दोलन गरिदिने सिडिओ कार्यालय चाहिँ घर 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 नागरिकता बाँड्ने त्यो युगको सुरु गरे कि अहिलेका लेन्डो दर्जीहरूले सिस्टमभित्र छिर्ने नागरिकता पाउँछ त्यो भनेको नेपालमै जन्मिनु पऱ्यो नेपालमै बक्स हुनु पऱ्यो उसको बाबुबाजे नेपालमा हुनु पऱ्यो सिस्टममा छिर्न नसक्ने नागरिकता पाउँदैन कति सजिलो छ नि नेपाली नागरिकको हैसियतले तपाईँ आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ भने यो तपाईँले नछुटाइ हेर्नुपर्छ नछुटाइ कमेन्ट पनि गर्नुपर्छ के छुट्यो कुराहरू भने कमेन्ट गर्नु पऱ्यो नि यो कुरा भयो तपाईँले बोलेको यो कुरा भएन अथवा तपाईँको साथमा हामी छौँ के गर्नु पऱ्यो भन्नु पऱ्यो होइन तपाईँ सुन्न चाहनुहुन्छ नागरिक पब्लिकको रिभ्यू अहिले त्यो त चाहियो नि मलाई त तपाईँको आलोचना नि चाहिन्छ समर्थन नै चाहियो आलोचनाले म खारिन सक्छु समर्थनले मलाई हौसला मिल्छ नि तपाईँले तपाईँको बुवाले नागरिकता लिनुभन्दा अगाडि लिनुभएको त्यसपछि बुवालाई नागरिकता दिनुभएको छोराले बाबालाई नागरिकता दिएको नजिर छ भनेर भन्छन् अब कुन व्यक्तिले कुन समयमा नागरिकता लिन्छ त्यो त के भन्ने अब यो सत्य हो कि होइन यो के सत्य हो पहिला तपाईँले लिनुभयो त्यसपछि तपाईँको बुवाले लिनुभएको छ बुवाको आवश्यकता जुन दिन हुन्छ बुवाले लिन्छ जुन दिन मेरो आवश्यकता हुन्छ त्यो दिन पहिला लिएको र बुवाले पछि लिएको भन्ने सत्य हो कि अब त्यो हो अब यो त के यो त यो त यो त यो यो केसँग सम्बन्धित किन यो प्रश्न किन यो त यो बकवास हो के यो मेरो बुवाले पहिले लियो कि मैले बुवा पहिले लिएँ यो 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 बकवास प्रश्न हो किन सोधेको तपाईँले आएको छ टिप्पणी आएको छ भने तपाईँको जन्म मलाई त भनेको छ विदेशी नागरिक भने होइन टिप्पणीहरू आउँछन् टिप्पणी त त्यो मधेसी माथि आउँदै गर्छ नि रातारात सबैलाई रातारातको रातारात नमस्कार आदरणीय दर्शकबिन यहाँले फ्रेममा देखिसक्नुभयो एकजना व्यक्तित्व उहाँ हुनुहुन्छ नागरिकता विज्ञ
Hemanta Sedhai. Hemanta ji, yahalai khabar Nepal ma hardik swagat chha. Dhanyabad, namaskar. Hemanta ji, aile yo Nepal ma nagrikta bidheyakharu aairheko chha haina. Jasari aile Nepal ma विदेशीहरुले पनि नागरिकता लिइरहेको भन्ने कुरा चर्चा परिचर्चा भइरहेको छ नेपाली राजनीतिमा चाहिँ विदेशी हस्तक्षेप अब विशेष गरी भन्दा फेरि चाहिँ बिहारबाट आएर नेपालमा चाहिँ राजनीति गरिरहेको अवस्था भनिरहेको छ भनेपछि यहाँ नेपालमा धेरै विद्वान विद्वत्तहरु त्यसै पाखा लाएर बसिरहेको अवस्था छ वास्तवमा यो नागरिक विधेयक के हो पहिलो कुरा तपाईलाई नागरिकता विधेयकको विषयमा भन्नु भन्दा पहिला नेपालको संविधानको निर्माणको क्रमको कुरा गर्छु नागरिकता विधेयक भनेको त यो भित्रको एउटा अंग हो हेर्नुस् नेपालको संविधानको निर्माण हुँदाखेरि हेर्नुस् है हरेक संविधानको निर्माण गर्ने क्रममा यसको अगाडि मिति लेखिएको छ हेर्नुस् हजुर हेर्नुस् है तर नेपालको संविधान 2072 मा चाहिँ यहाँ मिति लेखिएन भन्दा युरोपियन युनियनबाट 18 करोड खाएर नेपालको राष्ट्रियता मास्ने काम यहाँबाट सुरु भएको छ हेर्नुस् ए नेपालको संविधान 2009 मा 2009 लेखिएको छ 2019 मा 2019 लेखिएको छ मिति 46 तपाईको सयलको संविधानमा 47 सालको संविधानमा 47 लेखिएको छ 63 सालको अन्तरिम संविधानमा समेत अन्तरिम संविधान 2063 लेखिएको छ तर यसको नुवारणै तपाईको चाहिँ यसमा चाहिँ त्रुटि छ यसको नाममा त्रुटि छ यसको गर्भाधानमा त्रुटि भयो त्रुटि यो डिजाइन हो यो डिजाइन हो डिजाइनमा 18 करोड युरोपियन युनियनले खर्च गर्यो र यो डिजाइनमा चाहिँ यसको नामै गलत छ यो कोकले खाथ्यो पनि भन्दिनुस् खुलासा गर्नुस् त्यसो त्यसकारणले गर्दा त्यहाँ त्यतिबेला भएका राजनीतिक दलका सबैले खाए भागबण्डा गरेर मिलेर खाए र सभामुख मार्फत यो कुरा ल्याइयो उनीहरुको चाहना के थियो भने नेपालको संविधान 2015 लेख्नु पर्छ भन्ने थियो इस्वी सम्बतमा हेर्नुस् है सनमा 2015 मा ए त्यसपछि उनीहरुले त्यो नमानिसकेपछि नेपालको त्यतिखेरका सभासदले त्यो नमानेपछि उनीहरु के गर्न थाले भन्दा नेपालको नेवार समुदायलाई उचाले नेपाल सम्मत लेखु त्यसपछि भने उनीहरुले हेर्नुस् तर त्यही पनि विक्रम सम्मत चाहिँ नलेखु भन्ने उनीहरुको धारणा थियो त्यसपछि 18 करोड यहाँका राजनीतिक दलको नेताले खाइसकेपछि यहाँ यो संविधानको नुवारण नै तपाईको गलत गरिदिए र अब यो भित्रको जुन धारा 11 को कुरा गर्नुभयो तपाईले त्यहाँ नागरिकता सम्बन्धी व्यवस्था छ धारा 11 लखनऊमा लेखियो ए नेपालको संविधानको धारा 11 लखनऊमा लेखिएको छ त्यसको निमित्त नेपालबाट दुई जना प्रतिनिधि गएका छन् ए एउटा नेपाली कांग्रेसको एक जना त्यतिखेरको नेकपा माओवादीको तर्फबाट जो दुई हप्तासम्म भारतमा बसे र यो संविधानमा भएको नागरिकता सम्बन्धी प्रावधान पहिला अंग्रेजीमा तयार भयो त्यसपछि हिन्दीमा तयार गरियो त्यसपछि नेपालीमा ट्रान्सलेट उनीहरुले गर्दै र नेपाल पठाएको एउटा देश दाइजो आको उपहार आको संविधानको धारा हो यो यो उपहार आको भारतले उपहार पठाइदिएको यसमा भएको नागरिकताको क्लोज त्यसकारणले गर्दा हेमन्त जी तपाईले यो भन्दा फेरि त मलाई यो देश नेपाल हो भन्नेमा शंका लाग्यो जस्तो भनिरहेको अवस्था पनि हो कि हैन नागरिकताको प्रावधान चाहिँ जसरी उनीहरु चाहन्थे विदेशीहरुलाई नेपाली नागरिकता दिलाउनको निमित्त स्पष्ट भन्दा बिहारीलाई भन्नुस् न बिहारका नागरिकलाई नेपालमा तपाईको तराई हुँदै पहाड र हिमालसम्म पुर्याउने र बहुमत बिहारीलाई बनाएर चाहिँ अनुमति नेपालीलाई पारेर उनीहरुले भारतमा नेपाललाई विलय गराउने योजना अनुरूप फिजीमा महेन्द्र चौधरीलाई पठायो नेपालमा राजेन्द्र महतोलाई पठाएको ए त्यो योजना अनुरूप महतो भनेको नि चौधरी हो हेर्नुस् भारतमा उनीलाई चौधरी भनेर चिनिन्छ सुठी भनेर चिनिन्छ नेपालमा आएपछि नि महतो भयो हेर्नुस् उसको महत्व बढ्यो नि त नेपालमा महत्व बढाइयो नि त दूतावासबाट पैसा खाएर उनी महत्व भए यसरी योजना अनुसार विदेशीहरूलाई नेपालमा छिराउनको निमित्त नागरिकताको क्लोजै भारतले लेखिदियो त्यो लेख्नलाई सहयोग गरे बापत नेपाली कांग्रेसबाट प्रतिनिधित्व गरेर गएका त्यो नेतालाई पनि उसले गृहमन्त्री बनाइदियो नेपालको जसको हैसियतै थिएन नेकपा माओवादीको तर्फबाट गएका व्यक्तिलाई त गृहमन्त्री र परराष्ट्र मन्त्री पनि बनाइदियो उसले हेमन्तजी कति सालको कुरा यो तपाईँको 63 साल पछाडिको कुरा हेर्नुहोस् जब यो संविधानमा नयाँ संविधान बन्ने स्थिति आयो नेपालमा त्यतिखेर त अन्तरिम संविधानमा त एउटा हेर्नुहोस् है त्यो अन्तरिम संविधान निर्माण हुनुभन्दा डेढ महिना अगाडि 40 लाख भारतीयलाई नागरिकता बाँडियो पहिला हेर्नुहोस् फेरि अर्को डेन्जर डिजास्टर हेर्नुहोस् है 40 लाख भारतीयलाई गनी गनी टाउको गनेर नागरिकता बाँडियो त्यो कुरा मैले भने होइन ए भारतकै प्रोफेसर मुकेश कुमार सिंहले ए नेपाल्स इन चाइनाज फरेन पोलिसी भन्ने पुस्तक लेख्नु भएको छ ए त्यो पुस्तकमा स्पष्ट उहाँले लेख्नु भएको छ मधेश आन्दोलन पछाडि 40 लाख भारतीयले सन् 2006 भन्नुभएको छ उहाँले 2006 सम्म 40 लाख भारतीयले नागरिकता प्राप्त गर्न सफल भए भनेर उहाँ लेख्नु भएको छ
अर्को श्याम शरण भन्ने सुन्नु भएको छ नि नाम एकदमै श्याम शरणले पुस्तक लेख्नु भएको छ हाउ इन्डिया सी द ओल्ड भन्ने ए त्यो पुस्तकमा स्पष्ट लेख्नु भएको छ कि फोर मिलियन भने 40 लाख होइन 4 मिलियन इन्डियनले चाहिँ मधेसीको नामबाट नागरिकता लिए भन्नुभएको छ मधेसीको नामबाट मैले भने होइन उनीहरूको कुरा उद्धृत गरेको मैले रेफरेन्स दिनुभयो रेफरेन्स दिएर किताबमा लेखिएको छ बकायदा त्यसो भइसके पछाडि त्योभन्दा अगाडि नै त उपेन्द्र यादवले भन्नुभएको छ एकपटक 23,27,916 नागरिकता पाए 23,27,916 यो 1982 कुरा हो जुन भारतका हिन्दुस्तान टाइम्स र होइन तपाईँको त्यहाँका रेप्युटेड मिडियाहरू सबैले तपाईँले लेखेका थिए हेर्नुहोस् र त्यस पछाडि दोस्रो चरणमा 9,00,000 भारतीय नागरिकता बाँड्यो नेपालका 7 राजनीतिक दलहरूले साइन गरेर नागरिकता बाँड्यो जबकि अन्तर्राष्ट्रिय अभ्यास नागरिकता बाँड्ने होइन नागरिकता अधिकारको कुरो आन्दोलन गरेर नागरिकता पाइँदैन तपाईँहरू मेरो अधिकारको कुरो हो नि तपाईँले आन्दोलन गर्नु पऱ्यो नागरिकता पाउनको निमित्त तपाईँले डकुमेन्ट पुरा गर्नुभयो सिडोकारले जानुभयो सिडोले जाए छाने नागरिकता दियो अब यहाँ त के भयो भने हामी सिडोकारले जाने होइन कि आन्दोलन गरिदिने सिडोकारले चाहिँ घर घर गएर नागरिकता बाँड्ने त्यो युगको सुरु गरे कि अहिलेका लेन्डो दोर्जेहरूले अहिलेका राजनीतिक दलका नेता छ नि शीर्ष नेताहरू उहाँ सबैले यो सबै लेन्डो दोर्जेको पक्षमा छन् अहिले हेर्नुहोस् जसरी लेन्डो दोर्जेले सिक्किमलाई भारतमा विलय गराए त्यही विलय गराउने नै पथमा यी सबै नेताहरू छन् त्यसो हुँदाखेरि अब अहिले सङ्घीय संसदमा अहिले मन्त्री हिजो मन्त्री भएर को कहाँ कहाँ थिए भन्दा तपाईँलाई म लिस्ट सुनाउँछु हजुर भन्नुहोस् त त्यो महन्त ठाकुरको जन्म हजुर सुरसन्डमा भएको बिहारको सुरसन्ड ए बिहारमा बिहारको सुरसन्डमा महन्त ठाकुर हेर्नुहोस् राजेन्द्र महतो कोहरबा हेर्नुहोस् है सीतामढी जिल्लाको कोहरबामा भएको गाउँमा त्यो ग्राम पञ्चायतमा त्यहाँ ग्राम पञ्चायत भनिन्छ त्यसपछि अनिल झा र डिम्पल झाको रक्सोलमा दुइटै बिहारी ए रक्सोलमा दुइटै एउटा रक्सोलमा अर्को पनि रक्सोलमा ती बिहा गरेर नेपाल छिर्या हेर्नुहोस् त्यस पछाडि रेणु यादव बिहारको बिरपुरमा ए सरिता गिरीको बिहारको पटनामा सीता यादवको बिहारको दरभङ्गा सीता यादव भनेको चिन्नुहुन्छ नेपाली काङ्ग्रेसको अहिलेको कोषाध्यक्ष केन्द्रीय कोषाध्यक्ष अहिले पनि अँ वैवाहिक अङ्कृत हो उता जन्मेको बिहा गरेर नेपाल आएको अहिले नेपालमा माननीय मन्त्री भइसकेको मान्छे माननीय मन्त्री मन्त्री नि पटक पटक अब हेर्नुहोस् शैलु कुमारी देवी कोहरवामा हेर्नुहोस् है अनि आशा चतुर देवी अनि माधवी शाह दीपसिका शर्मा तेजवा अलम फुलझारी मह देवी इन्दु कुमारी शर्मा रानी मण्डल यी सबै बिहारमा जन्मेका र नेपालमा आएर पटक पटक माननीय नि भएका पटक पटक तपाईँको नेपालमा व्यापार गर्न उहाँहरू आउनुभयो राजेन्द्र महतोहरू यी सबै नाम भने नि उनीहरू सबै पहिला खाली सिसी पुरानो कागजको व्यापार गर्न आए नेपालमा अनि बिस्तारै झुप्रोहरू बनाउन थाले त्यसै अलि उनीहरूको स्तर बढ्दै गयो पैसा कमाए व्यापारबाट अनि 46-36 सालको आन्दोलन पछाडि गिरिजा प्रसाद कोइरालाले उहाँहरूलाई दलमा भित्राउनु भयो अहिले आएर पोलिटिकल बिजनेस गर्यो भन्न पनि सकियो अब पोलिटिकल बिजनेस गर्दैन किनभने पैसा आइरहेको होला कहाँ कहाँबाट आइरहेको छ भन्ने कुरा पनि सुनिरहेको छ त्यति मात्र होइन राजेन्द्र महतोले त दुईपल्ट आपूर्ति मन्त्री र एकपल्ट स्वास्थ्य मन्त्री हुँदा त करोडौँ भ्रष्टाचार गरेका छन् करोडौँ ओहो सीतामढीमा उहाँको प्लाजा छ ओहो अहिले पनि प्लाजा अहिले पुरानो मानिसहरूलाई दुईवटा घर छ उहाँको दुईवटा घर छ एउटा त बङ्गला छ एउटा चाहिँ भाडाको घर छ त्यसरी बसिरहनु भएको छ जबकि उहाँहरू पहिला कागजको व्यापार गर्नुहुन्थ्यो एयरपोर्टको सप्लाईहरू गर्नुहुन्थ्यो त्यो कवाडीहरू सप्लाई गर्नुहुन्थ्यो होइन तराईमा धानको व्यापार गर्नुहुन्थ्यो त्यस्तो व्यक्ति एकाएक नागरिकता किनेर गलत प्रमाण पेस गरेर झुटो विवरण देखाएर प्रलोभनमा पारेर अझ तपाईँ स्पष्ट भन्नुपर्दा कृत्य गरेर भन्नुहोस् न कृत्य गरेर नागरिकता लिन सफल हुनुभयो र नेपालको राष्ट्रिय राजनीतिमा त्यति मात्र उप प्रधानमन्त्रीसम्म हेर्नुहोस् 19 त उप प्रधानमन्त्री खानु भएन त्यो पनि वरिष्ठ होइन वरिष्ठ उप प्रधानमन्त्री कार्यकारी अहिले उप प्रधानमन्त्री खानुभयो कार्यकारी हो कार्यकारी चाहिँ होइन जस प्रधानमन्त्रीभन्दा तलको उप प्रधानमन्त्री तर होइन त्यतिखेर चाहिँ केपी शर्मा ओली बिरामी भएको भए पनि उहाँको अनुपस्थित भए बेला त मेन कुरा होइन हो त्यो त हो फेरि हेर्नुहोस् त कार्यकारी भयो केपी शर्मा ओली विदेश भ्रमण भएको भए बिरामी भएर अशक्त भएको भए प्रधानमन्त्रीको पद उहाँलाई छोडेर जानु पर्थ्यो त्यही त कार्यकारी नै हेर्नुहोस् डिजास्टर त्यो यस्तो स्थितिमा पुग्थ्यो हेर्नुहोस् मुलुक त्यतातिर ओरिएन्टेड भइसक्यो क्या अब संविधानको नुहारा नै उनीहरूले गलत गरिदिए लेखेर पठाइदिए नागरिकताको कुरा किन भन्दा उनीहरूलाई त बहुमत हुनुपर्ने थियो नि त भारतीयहरू अब हेर्नुहोस् भारतको 137 करोड जनसङ्ख्या छ 137 करोड चिनमा 141 करोड जनसङ्ख्या छ
बिहारमा 12 करोड जनसंख्या छ सिङ्गो मुलुक नेपालमा 3 करोड छ त्यसमा पनि 48 लाख भारतीय छन् बाँकी रह्यो 70 लाख बाहिर छन् बाँकी हामी कति छौ 7 करोड जति छौ नेपालमा अहिले अब यो नागरिकता विधेयक मार्फत अहिले तपाईको अस्ति अध्यादेश मार्फत ल्याउनु भयो नि केपी शर्मा ओलीले त्यो मार्फत 72 लाखलाई नागरिकता दिने योजना थियो उहाँहरुको 72 लाख त्यसमा के हुन्छ अब त्यसमा हुँदा के हुन्छ भने पहिलाको 48 अहिलेको 72 सभा करोड कट्थ्यो र नेपालीहरु अल्पमत बिहारीहरु बहुमतमा र नेपाललाई बिहारमा तपाईको विलय गराउने योजना नेपाललाई इन्डियाको एउटा प्रदेशको नाम दिने के भनेछ अहिले एक जना बिहारी राजेन्द्र महतो दर्शकले भनेका अथवा चाहिँ जनताहरुले भनेका एक जना राजेन्द्र महतो बिहारी त यति भारी भइरहेको छ भने 16 लाख तपाईले डाटा दिनुभयो 16 करोड 16 करोड दिनुभयो डाटा के हुन्थ्यो नेपाल हो त्यसपछि नेपाल अहिले एजेन्डा उठेको छ नि देश मधेश भनेर नेपालको नाम सिद्धिन्थ्यो देश भनेर हिमाल र पहाडका केही मान्छे बाँकी रहन्थे मधेश भनेर टुक्रिएर लगिदिन्छ उले हिजो सिक्किमलाई उले बुलेटको आधारमा लग्यो बुलेट भनेको युद्ध लडेर नेपाललाई चाहिँ ब्यालेटको आधारमा भनेको मतदानै गरेर चुनावै गराएर जनमत संग्रह नै गराएर त्यो परपञ्च अनुसार चाहिँ उसले यो कामहरु गरेको थियो त्यही ग्रैंड डिजाइनमा नेपालका हरेक राजनीतिक दलका नेताहरु हरेक प्रधानमन्त्रीहरु फसे मात्र के एउटा इन्ट्रेस्ट भने सत्तासँग हेर्नुस् है सत्तासँग उनीहरुले यसरी तपाईको राष्ट्रियतालाई सौदाबाजी गरे सट्टापट्टा गरे सत्तासँग एउटा जम्मा सत्ता हेर्नुस् है कतिपय प्रधानमन्त्रीहरु त तपाईको कति सम्म भए पनि आफ्नै पालामा लाखौं बिहारीलाई नागरिकता दिनको निमित्त टोली खटाएर नागरिकता दियो हेर्नुस् 54 सालको एउटा घटना सुनो एउटा प्रतिनिधिको रूपमा हजुर 54 सालमा जितेन्द्र नारायण देवको पालामा मते थिए नेपाली कांग्रेसको हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ नेपाली कांग्रेसमै उहाँको पालामा एक सदस्य आयोग बनाइयो नागरिकता बाँड्नको निमित्त हेर्नुस् ओहो नागरिकता बाँड्ने आयोग त्योभन्दा अगाडि महन्त ठाकुर आयोग थियो नागरिकता बाँड्नको निमित्त विदेशीलाई घर घरमा गएर बाँड्दाखेरि 7 दिनको अवधिमा 83 टोलीले पर्साको भादा भन्ने गाउँपालिकामा नागरिकता बाँड्दाखेरि 34,000 90 नागरिकता बाँडियो ओहो त्यहाँबाट उजुरी आयो स्थानीयले त नागरिकतै पाएन वंशजकोवालाले अझै पाइरहेको छैन अहिले पनि पाएको छैन जुन चाहिँ उजुरी आयो हेर्नुहोस् है उजुरी आयो आइसकेपछि सर्वोच्चमा रिट पर्यो छानबिनको लागि टोली पठायो पठाएको त 95% त भारतीय ओहो नागरिकता लिने 78,000 किनेको एउटा नागरिकता 78,000 ओहो एउटा नागरिकता त्यो पाइसके पछाडि सर्वोच्चले तुरन्त खारेज गर्ने नागरिकता भन्दै कागजमा त भयो नागरिकता लिन त गइसके भारत छिरे नि त कि झेपझेप समातेर ल्याएर नागरिकता च्यात्नु पर्थ्यो खारेज भने त त्यो हो नि त नागरिकता च्यात्ने हो नि त अब के भनिँदैछ भने अब ती नागरिक तिनैका सन्तानलाई पनि अब नागरिकता दिनु पर्यो अरे बाँडेकोलाई दिनु पर्यो चोरेर ल्याएकोलाई दिनु पर्यो होइन कृत्य गरेर ल्याएकोलाई दिनु पर्यो किनेर ल्याएकोलाई दिनु पर्यो त्यति मात्र नै अर्को घटना सुनाउँछु 65 साल पछाडि नेपाल सरकार भयो शिरपाल सरकार त हट्यो गणतन्त्र आए पछाडि नागरिकता कपी त बाँकी नै थियो हिरो कार्यालयमा शिरपाको सरकार लेखिएको बाक्साको बाक्सा बेचियो ए भारतीयहरूलाई नागरिकता नागरिकता डेट पुरानो राख्यो नागरिकता बेचियो हेर्नुहोस् है पर्सा जिल्लामै बिन्दोश्वर शाह भन्ने बिन्देश्वर शाह भन्ने पूर्व गाविस सचिवको घरमा खानतलासी गरेको चा एक बाक्सा नागरिकता भेट्यो एक बाक्सा ट्याङ्का शिरपाको सरकार लेखिएको 4 दर्जन त भारतीयलाई बेच्नलाई ठिक्क पारेर राखेको फोटो टाँसेर उनको घरमा 5 कोठा 5 नम्बर कोठामा कोठा चाहिँ नागरिकता फाँट विदेशीलाई बेच्ने नागरिकता फाँट प्रमाण छ मसँग यहाँ अहिले उनी जेलमा छन् ए अहिले जेलमा छन् उनी हेर्नुहोस् है जेलमा मात्रै राखिरहेको अहिले जेलमा छ तपाईँ उहाँले कारवाही भइरहनु भएको छ उनले बाँडेको बेचेकोमा मात्रै छ अब यो भनिदिनुहोस् कि अब फोन गर्नु म सकिहाल्छु यसलाई अब उनले नागरिकता त बाँडे उनी जेलमा छन् उनले बेचिसके नि नागरिकता त अब कुन बेचे भट्टाएर सबै स्टिकर पनि होलोको राम्रो उसले किनेका पूर्वको आयुष सचिव नागरिकता कपी नि किनेका अधिकृत उहाँ आफै सर्टिफिकेट उहाँ आफैले गरिदिने त्यति मात्र हो र डिजास्टर गऱ्यो नि त विवाहको नयाँ तपाईँको सर्टिफिकेट सुद्धा आफैले बनाइदिने ती जन्मदाता ती बनाइदिने उहाँले सबै ती गरिदिने बिहेले सस्तो पऱ्यो चाउचाउ भन्दा सस्तो नागरिकता त हेर्नुहोस् है एक प्याकेट चाउचाउ भन्दा एउटा नागरिकता सस्तो त्यसरी उनले बेचे 4,000 उनले अहिले जेलमा छ अहिले उनी जेलमा छ अहिले ती व्यक्ति यदि चाइना र चाहिँ पाकिस्तान भए के हुन्थ्यो होला हो चाइना र पाकिस्तानमा भएको भए तपाईँ हामीले देख्ने गरी टुलेनमा ह्याङ आउट हुन्थ्यो ह्याङ्गिङ है
किनभने पाकिस्तानले भए हलाल गर्दिन्थ्यो, चाइनाले भए आँखामा बुर्का बाँधेर तपाईँको कम्चेटमा हानेर सिद्धाइदिन्थ्यो, लत्ता हानेर पल्टाइदिन्थ्यो, खाल्टामा हालिदिन्थ्यो। त्यही नै हो नियम त। रगै एजेन्टलाई पाकिस्तानमा हेर्नुहोस् त, हो झुन्डाइदियो के गरियो, त्यही हुन्थ्यो। तर यस्ता व्यक्तिहरूलाई अझै पनि हामीले संरक्षण दिएर के भने माननीय अरे, अझै माननीय भनिदिनु पर्ने हामीले। ल हेर्नुहोस् है, काम छ त्यस्तो भनिदिनु पर्ने माननीय। यसरी ग्रान्ड डिजाइन अनुसार नागरिकता विधेयक अहिले आयो। हेर्नुहोस् है, अन्तर्राष्ट्रिय अभ्यास भन्छु म तपाईँलाई, जनताले बुझ्नुपर्छ। एकपटकलाई कट अफ इयर हुन्छ, त्यो नेपालको निमित्त 2009 साल हो। भनेको कट अफ इयर भनेको कस्तो भने, एकपटक त्यतिखेर त्यो भूमिभित्र बसिसके पछाडि एकपल्ट नागरिकता दिउँ भन्ने हुन्छ क्या। त्यो भनेको हाम्रो विक्रमसम्म 2009, आजभन्दा 69 वर्ष अगाडिको कुरो। त्यतिखेर दियो, त्यस पछाडि फेरि 19 साल फेरि माग्न आउँछन् नागरिकता। हेर्नुहोस् है, 36 सालको परिवर्तनपछि फेरि नागरिकता बाँड्ने, 46 सालमा फेरि किसिम पछाडि उठाएर नागरिकता बाँडे लाखौँलाई, 52 साल 54 सालमा फेरि महन्त ठाकुर र जितेन्द्रनाथ देवले बाँडे, 63 सालको अन्तरिम संविधानभन्दा अगाडि 12 बुँदेमा एउटा शब्द राखियो मौखिक, ए लिखित होइन मौखिक, नेपालमा करिब 1 करोड भारतीयहरू छन् नागरिकता लिएको होइन व्यापार व्यवसायको सिलसिलामा, तीमध्ये 50% नागरिकता दिनुपर्छ भनेर इन्डियाले प्रस्ताव राख्यो। यहाँका नेताहरूले 50 होइन हामी तपाईँको 30% नागरिकता दिन सक्छौँ। त्यसो भने हाम्रो नेपालका नेताले भने, त्यसो इन्डियाले मानेन, त्यसो 40% देऊ भन्यो, त्यसो हुँदाखेरि 40 लाखले पाएको क्या। अनि हाम्रो नेताहरूले त्यसो भने तपाईँहरूको जस्तो सिस्टम, हजुर तपाईँहरूको जस्तो सिस्टममा गरिदिउँ न त भन्न सकेन। हो हेर्नुहोस् है, अब हेर्नु, आउनु बित्तिकै नागरिकता दिइहाल्ने हो। भारतमा नेपाली चेली बिहे गरेको भने 7 वर्ष कुर्नुपर्छ, 7 वर्ष 7 वर्ष नागरिकता प्रोसेस चाल्न। ओहो, उसले त्यसपछि नागरिकता पाउँछ पाउँदैन थाहा छैन, प्रोसेस चाल्न 7 वर्ष कुर्नुपर्छ। त्यसमा पनि अन्तिम 1 वर्ष भारतमै बस्नुपर्छ त्यो महिला नेपाली चेली, घरमाथि गर्नु पाउँदैन ऊ, अन्तिम 1 वर्ष 365 दिनै भारतमा बस्नुपर्छ पर्मानेन्टली, न पर्मानेन्टली घरमाथि गर्न पाउँदैन, माइत आउन पाउँदैन ऊ, नेपालै आउनु पाएन, नेपाल आउनु पाउँदैन, त्यस्तो त्यस्तो किसिमको चाहिँ ऊ के अरे कानुन छ। तर हाम्रो जस्तो मुलुक, सानो जनसङ्ख्या भएको, भूगोल सानो भएको मुलुकमा चाहिँ नागरिकता नीति कठोर हुनुपर्छ। हेर्नुहोस् त, त्यहाँ कमजोर बनाइयो, हेर्नुहोस् योजनाबद्ध हिसाबले कमजोर बनाइयो, हुनपर्ने कठोर, भारत पाकिस्तान चिन सबैभन्दा कठोर हुनपर्ने, अझै कमजोर बनाइयो के विदेशीलाई नागरिकता दिने हिसाबले। अब हेर्नुहोस्, यही कुरा भारतको आसाम र मेघालयमा 40-45 लाख नेपाली छन्। हेर्नुहोस् ओ, नागरिकता बिहीन, ओहो 1950 लाख उसले कट अफ इयर बनायो, त्यस पछाडि एकजना पनि विदेशीलाई नागरिकता दिएन, एकजना पनि विदेशीलाई उसले नागरिकतै दिएन। अहिले भारतीयहरू नेपालीहरूको बिचल्ली छ, त्यही नागरिकतै छैन, त्यो रासन कार्ड र आधार कार्ड पाउँछ, पहिचान पत्र पाउँदैन उनीहरूले। तर नेपालमा चाहिँ के भन्छ भने, एक हातमा नागरिकता एक हातमा सिन्दुर दिनुपर्छ तिमीहरूले, हाम्रा चेलीहरू बिहाएर गयो भने उतिनीखेर नागरिकता दिनुपर्छ। अहिले अर्को कुरो त, अहिले चाँडो नै जनता गएर 10 बजेतिर ल्यायो भने 11 बजेतिर विवाह दर्ता, 12-1 बजेतिर नागरिकता, 2-3 बजेतिर सभासद, 6 बजेतिर मन्त्रीको शपथ। भनेपछि अब नागरिकता पाएर पनि भएन, अब नागरिकता पाइसकेपछि अब प्रधानमन्त्री राष्ट्रपति हुन पाउनु पर्ने, संवैधानिक अधिकार चाहियो भन्यो नि त राजेन्द्र महतोले, राष्ट्रपति हुनु पाउनुपर्छ भन्यो, प्रधानमन्त्री हुनु पाउनुपर्छ भन्यो उसले, कार्यकारी पाउनुपर्छ अरे उसलाई, कार्यकारी चाहियो उसलाई, संवैधानिक अङ्गको प्रमुखहरू भनेको प्रधान न्यायाधीशसम्म पुग्नु पऱ्यो अरे ऊ, मानव अधिकार आयोगको अध्यक्ष हुनु पऱ्यो अरे, निर्वाचन आयोगको अध्यक्ष हुनु पऱ्यो अरे, हेर्नुहोस् उसको माग, अख्तियारको प्रमुख हुनु पाउनु पऱ्यो, प्रधानमन्त्री राष्ट्रपति देशै कब्जा गर्ने क्या अन्तिममा, के भनेपछि उहाँलाई आफूलाई त्यत्रो ट्यालेन्ट थान्छ नेपालमा, त्यस्तो हैसियत थान्ने, त्यसको अधिकार बनाउन चाहने, त्यसरी कब्जा गर्न चाहने, त्यस्तो जाला बनाइसक्यो उनीहरूले। हो, यो कारणले गर्दाखेरि नागरिकता नीति कमजोर होइन, कठोर बनाउनुपर्छ हामीले। त्यसको निमित्त जति पनि 48 लाख बिहारीहरूले नागरिकता लिएको छ नि, उनीहरूको नागरिकता च्याक्ने हो, अब डिस हान्न सक्छ, हो त्यसले त्यो गर्यो भने, हेर्नुहोस् है, त्यो गर्यो भने 48 लाखको नागरिकता च्यात्न सक्यो भने मुलुक फेरि बन्यो। हेमन्तजी च्यात्न त पर्सनली च्यात्न त नसक्ला, तपाईँले हार्ड कपी च्यात्न त नसक्ला, भनेको तर ठिक छ, अब त भन्नाले तपाईँले भन्न खोजेको त्यसो भने ती जस्तै कति सालदेखि पछाडिको सबैले डिस हान्न सक्छ, होइन 9 साल जुनदेखि 9 सालमा कट अफ इयरको रूपमा 19 सालसम्म हामीले मान्नपर्छ, त्यो भनेको 2-400 होला बढीमा, तिनका सन्तानले भनेको 2-4 हजार भयो होला बढीमा, तर ती पछिका
हामीले त्यो मात्र हैन 36 साल पछाडीको मात्र तपाईको सक्यौ भने तिनीहरुलाई मात्र खारेज गर्न सक्यौ भने कानून सम्मत हिसाबले रेकर्डबाट हटाउन सक्यौ भने रेकर्डबाट नेपाल सरकारको रेकर्डबाट हटाउन सक्यौ भने नेपाल बिहारी रहित हुन्छ बिहारी रहित त्यसरी है त्यो छ औषधि एउटा उपचार त्यही एउटा औषधि उपचार हो उपचार त्यसको निमित्त हामीले के भन्यो भने उच्च स्तरीय न्यायता छानबिन आयोग गठन गरौ स्वदेशीले कति न्यायता पाएको छैन न्यायता दिउ स्वदेशीलाई स्वदेशीलाई हो विदेशीलाई न्यायता खारेज गरेर बिहार लखटु भनेको राजेन्द्र महतो लगायत जो जो विदेशीहरू छन् राजेन्द्र महतोको सरलाईबाट न्यायता लिए उनले बहुले भन्दा अगाडि न्यायता लिए 2000 तपाईँको 15 साल मङ्सिर 4 गते जन्मेको व्यक्ति 2027 सालमा न्यायता लिए 12 वर्षको मेरो न्यायता पाइन्छ 12 वर्षको मेरो न्यायता पाइन्छ नेपालमा मैले बालिक भएपछि विश्वमा विश्वमा कहीँ पनि पाइँदैन कोही पनि पाइँदैन यो त इन्टरनेसनलमा चाहिँ यो त इलिगल इलिगल भयो उनले कृत्य गरेको ठहरियो त्यहाँबाट नि अब सरलाईको सिडियो कार्यालयमा जाउँ उनको कोही नै के डकुमेन्टै भेटिँदैन जन्म दर्ता नि छैन विवाह दर्ता नि छ केही छैन उहाँको त्यस्तो व्यक्तिलाई नागरिकता दियो भने दिँदाखेरिको हामीले परिणाम अहिले भोगिरहेका छौँ अब हेमन्त सिराजी यसो हेर्नु त्यसैले गर्दा यस्ता व्यक्तिहरूको के कसरी नागरिकता लिएका छन् नागरिकता हामीले खारेज गरिदिने र नाङ्लो ठटाएर बिहार लहट्ने होइन यो कसले गर्ने कि हेमन्तजी कसले गर्ला हो अब त्यसको निमित्त अहिलेको फिगरबाट त त्यो सम्भव हुँदैन हेर्नु यिनीहरू सबै बिकिसके अब अभियन्ताहरू भन्ने पनि अब बिकेका भन्छन् हेर्नुहोस् अहिले त्यस्तो न्युज आउन थाल्यो त्यसको निमित्त हामी जस्तो सास भएको छोरो चाहियो हिम्मतिलो छोरो चाहियो क्या हिम्मतिलो नबिक्ने छोरो पोलिटिकलमा जाने युवा होइन अब जानैपर्छ नि युवा पोलिटिक्समा जाने अब किन भन्दा अहिले सत्ता कब्जाको बिना अब तपाईँले अहिले भनेको सत्ता सहितको राज्य संयन्त्र सबै कब्जा बिना संवैधानिक अङ्गदेखि लिएर प्रमुख अङ्गसम्म होइन कार्यकारीसम्म युवा पुस्ता पुग्न सकेन भने यो तपाईँको दुर्घटनाहरू निम्तिरहन्छ पटक पटक निम्तिन्छ एक दिन भारतमा विलय हुन्छ विलय हुन्छ त्यो निश्चित छ एक दिन नेपाल भारतमा विलय हुन्छ किनभने तपाईँको यो पहिला सुन्दा पनि अहिले हाम्रो भ्युवर्सहरूलाई पनि पीडा हुनसक्छ है देशभक्त युवाहरूलाई भन्नु होइन मान्छे यहाँ जुरमुराएर सडकमा आउँछ हेर्नुहोस् जुरमुराएर छटपटी हुन्छ मलाई छटपटी हुन्छ रातभरि यो सबै थाहा पाइसके पछाडि सुत्न सक्दिनँ म तपाईँको पीडाले सम्झिनुहुन्छ ओहो म त अनुहार देख्नुहुन्छ हाम्रो उप प्रधानमन्त्री पीडा हुन्छ झन्झली आउँछ नि झन्झली आउँछ पीडा हुन्छ कयौँ ट्यालेन्टहरू युवाहरू नेपालमा कति छन् कस्ता व्यक्तिले चाहिँ हाम्रो माथि शासन गर्यो भन्ने हुँदैन कतै यिनीहरूकै तपाईँको चाहिँ प्रहारबाट सिद्धिनु पर्ने पो हो कि त्यो पनि लाग्छ कहिले कहिले त यसरी बोल्नु परेको छ अनि यसरी निडर हिसाबले बोल्नु परेको छ राज्य संयन्त्रमा यिनीहरू पुग्यो भने राजेन्द्र महतोले तपाईँ गृहमन्त्रीको तपाईँको बार्गेनिङ गरेको थियो नि अस्ति भइदिएको भए त हामीलाई त खराब व्यापार थिएन राष्ट्रवादीहरूलाई सिद्धै हुन्थ्यो नि उसले गृह मन्त्रालय कब्जामा लिएको भए त अस्ति उप प्रधानमन्त्री हुन साथ जेल हालेन त रैथाने युवाका रैथाने युवालाई भोलिपल्ट अनि उहाँको नाम के अरे नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ होइन उमेश मण्डल हो उमेश मण्डल उमेश मण्डललाई ठ्याक्क चाहिँ लगाएर एउटा लिगल्ली हिसाबमा हामीले अथवा देशका नागरिक सबैले चाहिँ संवैधानिक उसले मान्नुपर्छ कानुनलाई मान्नुपर्छ होइन कानुनलाई कुनै मान्छेलाई पक्राउ पुर्जी थमाएर मात्रै पक्राउ गर्न सक्छ पक्राउ गर्नु अघि उसलाई पक्राउ पुर्जी भनेको कारण देखाउनु पऱ्यो पुर्जीमा कारण लेखिएको हुन्छ तर यो गल्ती गरिस् त्यस कारणले गर्दा भन्ने हुन्छ तर त्यहाँ त उसको त वाक स्वतन्त्रता हो त्यो त गल्ती होइन वाक स्वतन्त्रतामाथि हनन गरियो हाम्रो 32-31-32 तपाईँ मौलिक अधिकार छ नि मौलिक अधिकारमाथि हनन गरेर उसलाई जेल उमेश मण्डललाई चाहिँ थुनायो लापत्ता बनाइदियो प्रेसर आइसकेपछि बल्ल खुला तपाईँले अहिले भनेको कुरा ठ्याक्कै उप प्रधानमन्त्री हुन साथ राजेन्द्र महतोले चाहिँ त्यसरी एउटा आफ्नो पावर युज गरिदियो 12 घन्टामा अनि 12 घन्टाभित्र तपाईँको कुरा ठ्याक्कै यता म्याच हो अब के हुन्थ्यो भने गृहमन्त्री भइदिएको भए त हामीलाई पनि कराप्छ पार्थेन त्यसो हुँदाखेरि अब युवा नजागिकन यदि युवा नजाग्ने हो भने युवा राज्यको संयन्त्रमा नआउने हो भने युवाले राजनीतिमा इन्ट्रेस्ट नदेखाउने हो भने मुलुक सजिलै तपाईँ भारतमा विलय हुन्छ हामी हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने कि हामी चाहिँ तपाईँको परिपक्व हिसाबले निर्णय गरेर एउटा राष्ट्रिय राजनीतिमा एउटा तपाईँको आफ्नो पहुँच बनाउने हिसाबले अगाडि बढ्ने भनेपछि तपाईँले अहिले भनिरहेको कुराको चाहिँ सोल्युसन भनेको अब युवा राजनीतिमा जानुको विकल्प छैन छैन हामीसँग विकल्पै छैन त्योभन्दा बढी होइन भनेदेखि यदि नजाने हो भनेदेखि
I am a teacher. हाम्रो भारत माने भन्नु पर्छ तपाई के गर्नु त्यस्तो भइहाल्यो नि तपाई के गर्नुहुन्छ हो त्यसको निमित्त हामी त्यो दिन आउन दिनु हुँदैन भनेर यसरी बोल्नु परेको गाडी सुकाएर तरबारको धारमा छ तपाईलाई थाहा छ मेरो जीवन तरबारको धारमा छ अहिले पनि राज्यले त तपाईलाई 10 करोड दिन पाकिस्तानमा हुन्थ्यो भने त तपाईलाई त 10 करोड दिन्थ्यो चारैतिर 10 करोड दिन्थ्यो हेर्नुस् राज्यको सबैलाई राज्यको भित्र राख्थ्यो राज्यको अंग बनाएर राख्थ्यो राज्यको सम्पत्ति हुन्थ्यो म त्यहाँ भए सम्पत्ति तर आज म राज्यको सम्पत्ति हुन सकिन किनभने म नेपालमा छु नि त दलालहरुको मुलुकमा छु नि त दलाल नेताहरुको मुलुकमा लेन्डुप दोर्जे नेताहरुको मुलुकमा छु के म आज तर तै पनि मलाई गर्व किन छ भने र स्वाधीन देशमा चाहिँ छु म स्वतन्त्र देशमा छु कहिले पनि कोलोनाइज नभएको मुलुकमा छु नि त म एक्ज्याक्टली भारतलाई त ब्रिटिसले 200 वर्ष कोलोनी बनाए त्योभन्दा अगाडि चाइना पनि कोलोनीमा थियो यसलाई बुझ्यो भने त तपाईँ यस्तो गर्वको विषय छ है तपाईँ हामी विदेशतिर गयो भने ओ यु आर फ्रम द इन्डिपेन्डेन्ट कन्ट्री अफ नेपाल हो इन्डिपेन्डेन्ट कन्ट्री भनिदियो सक्यो गुगलमा सर्च गर्नु एक नम्बर आउँछ नेपाल स्वतन्त्र मुलुकको हैसियतले गर्वको विषय छ तर डिजास्टर गरे नेताहरूले हो तर नेताहरूले पुर्खाले बनाएको पुर्खाले आर्जेको हरेक इन्च इन्चमा रगत भएको मुलुकलाई यसरी सजिलै किस्तीमा राखेर विदेशीको पाउमा बुझाउन तयार भयो किस्तीमा राखेर हेमन्तजी अब तपाईँले सल्युसन बताइहाल्नु भयो अब युवाको राजनीतिमा जानुको विकल्प छैन होइन भनेदेखि हामी सरेन्डर गरेर चाहिँ अब कोही चाहिँ विदेश चाहिँ लागे भयो कोही चाहिँ अब इन्डियन हाम्रा भारत महान आए भनेर बस्दै भयो भन्ने तपाईँले चाहिँ भनिसक्नु भयो अब हेर्नुहोस् अब यो प्रोसेसमा कहिले जान्छ तपाईँ राजनीतिमा कहिले जान्छ अथवा के चाहिँ तपाईँहरूको अब तपाईँ जस्तो युवाहरू खोज्दै हुनुहुन्छ अथवा के छ तपाईँहरूको चाहिँ अब योजना अब अहिले किन मैले यसरी बोलेको भने हामीले एउटा माहौल बनाउँदैछौँ हेर्नुहोस् है माहौल बनाउँदैछौँ हामी एकैचोटि बाहिर निस्किन्छौँ हेर्नुहोस् अहिले हामी यो कुरा भन्दैनौँ योजनाहरू एकैचोटि हामी बाहिर निस्किन्छौँ बाहिर निस्किँदाखेरि हामी वैकल्पिक शक्तिको रूपमा आउँछौँ एकैपटक तर तपाईँले एकचोटि प्रेस गर्नुभएको थियो है त्यसरी हामी हेमरिङ गर्ने हिसाबले आउँछौँ तपाईँले प्रेस गर्नुभएको थियो हेर्नुहोस् है त्यसो हुँदाखेरि हाम्रो एउटा हामी पटक पटक हामी झुक्यौँ के विभिन्न समयमा हामी झुकेका छौँ कहिले कसको पन्जामा पुग्नु पर्ने है कहिले कसको पन्जामा फेरि पन्जामा जान खोज्यो त्यही पनि व्यक्ति फेरि कतैबाट परिचालित हुने त्यस्तो देख्यो त्यतिखेर है देखिसके पछाडि अब चाहिँ राम्ररी विचार गरेर हामी त्यो तपाईँको कुनै पनि सुझबुझ बिना जानुभन्दा पनि अब एउटा सर्कलको निर्माण गर्ने क्राइटेरिया निर्माण गर्ने जो राष्ट्रको निमित्त साँच्चै अर्ग्यानिक के अर्ग्यानिक भनिन्छ नि एक्ज्याक्टली विषादी रहित के एक्ज्याक्टली इन्जेक्टेड नभएको विदेशीहरूबाट अर्थात् डलर पाउन्ड भारु युरोबाट इन्जेक्टेड नभएको शक्तिहरू डिप रिसर्च गरेर जान्नु जरुरी छ हो त्यसको निमित्त हामी अब लिड गर्न तयार त्यसको निमित्त हामी संरचना निर्माण गर्दैछौँ र हामी एक दिन एक्सपोज गर्छौँ हेर्नुहोस् है तर त्यो के हुन्छ भने हामी चाहिँ खरायोको गतिमा भन्दा पनि खरायोको गतिमा कुद्दाखेरि एक्सिडेन्ट हुनसक्छ हामी कछुवाको गतिमा योजना बनाउँदैछौँ र हामी लक्ष्यमा पुग्दैछौँ हेमन्तजी तपाईँले अहिले भन्नु भएको युवाको विकल्प छैन युवाको अब चाहिँ राजनीति आउनुको विकल्प छैन भनेर भन्नुभयो तपाईँले ट्राई पनि गर्नुभएको थियो तर असफल हुनुभयो तपाईँ सुरुमा अनि असफल होइन त्यहाँ के भयो भने गलत सूचना भयो ए गलत सूचना भएको कारणले गर्दाखेरि गलत व्यक्तिको हातमा परियो के ए तर त्यसपछि मैले 24 घन्टामै त्यहाँबाट रिट्रिट भइहालेँ 24 घन्टामा ए तपाईँ कन्फ्युज हुनुभएन तपाईँको भिजन क्लियर थियो त्यसपछि यो चाहिँ मेरो लागि होइन भन्ने भयो तपाईँ 24 घन्टामा मैले बुझिहालेँ एउटै मिटिङमा मैले बुझेँ कुराहरू हेर्नुहोस् है यो तपाईँको राजनीति होइन यो व्यापार हो भन्ने बुझेँ राजनीति होइन व्यापार हो भन्ने बुझिसके पछाडि मेरो चर्चा ठुलो भएको छ राजनीति होइन व्यापार हो भन्ने बुझिसके पछाडि मैले चट्ट सोधेँ कस्तो किसिमको व्यापार त्यो पनि भनिदिनुहोस् त होइन त्यो चाहिँ अब गइसकेको कुरा होइन त्यसलाई नकोट्याउँ होइन त्यो व्यापार पनि भनिदिनुहोस् मलाई पनि अलिकति त्यसको चाहिँ गेस छ अब अहिले विभिन्न किसिमको हेर्नु होला केही समय पछाडि त्यो ठुलो निस्किनेवाला पनि छ होइन त्यो उसले न्युज च्यानल चलाउनको लागि अथवा चाहिँ त्यो मात्रै होइन उहाँले त अब त्यो विदेश शक्तिबाट होइन विदेशतिरबाट पैसा तपाईँको होइन अहिले जसले जसरी इन्डियाबाट त होइन होइन जसरी अभियन्ताहरूले चाहिँ उठाइरहेका छन् नि नेपालीबाट नेपालीहरू नै बाट अब अरू कुनै शक्ति अरू पनि होला मैले चाहिँ नेपालीहरू पहिला बुझेँ अरू शक्तिको विषयमा त अब अध्ययन गरेर अरू निकाल्लान् मिडियाहरूले होइन
त्यसो भइसक्यो पछाडि चाहिँ मैले त्यो छोड्दिएँ हेर्नुहोस् 24 घन्टामै म ब्याक भइहालेँ त्यो मैले के देखेँ तपाईँ डिसिजन गर्नुभयो डिसिजन गरिहालेँ किन भन्दा त्यहाँ त देखिसक्यो नि कालो दाग देखिसक्यो नि जब कञ्चन क्लिन छ भनेर गएको छिर्का लागिसके पछाडि त हामी त्यहाँ अगाडि जानु भएन अगाडि बढ्नै भएन नि अब हामी जो हामी आजसम्म त बिग्न परेको छैन नि बिकिया छैन नि होइन त्यो सेन्स छ त्यो एउटा विवेक छ त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई अब यो किता यो हामीहरू लाइन यो होइन रहेछ म जाने बाटो यो अनि होइन रहेछ यो बाटो गएँ भने म दुर्घटना पर्छु भन्ने मलाई भयो मेरो विवेकले त्यो ठहर गर्यो त्यसरी मैले त्यसलाई छोडिहालेँ म मात्र होइन धेरैले छोडेँ म सोच्छु अब हेमन्तजी जसरी जस्तै तपाईँ जस्तो विचारहरू धेरै युवाहरूका छन् होइन र अभियन्ताहरूको पनि थिए त्यसपछि मान्छे धेरै भ्रममा परे अहिले अभियन्ताहरूलाई पनि त्यति विश्वास गर्न तितर बितर भइरहेको छ अभियन्ता फुटे हेर्नु नि हेर्नुहोस् अभियन्ता भनेको त व्यापार गर्ने पसल रहेछ कि सबभन्दा राम्रो छिट्टो कमाइ हुने विनोद चौधरीले भन्दा छिट्टो पैसा कमाउनु पऱ्यो भने अभियान चलायो हुन्छ त्यस्तो रहेछ अभियान भनेको एक्सपोज भइसक्यो नि कुराहरू त अब चाहिँ जस्तै तपाईँ जस्तो युवाहरू अब राजनीतिमा गएर चाहिँ यो देशलाई अब तपाईँले भने जस्तो डिजाइन गर्न चाहनुहुन्छ र चाहिँ नागरिकताको हिसाबमा चाहिँ हिटलर जस्तै भइदिने होइन तपाईँहरूको नागरिकता नीतिमा त हिटलरभन्दा माथि हुनुपर्छ हेर्नुहोस् हिटलरभन्दा एक कदम माथि चढेर चाहिँ उनलाई चाहिँ तपाईँको हार्ड एन्ड फास्ट निर्णय भन्छ नि हार्ड एन्ड फास्ट निर्णय गर्ने हो क्या त्यसपछि सोच्नु पऱ्यो सोच्नै परेन क्लियर छ त नाम है को कसरी आयो भने कुरो त्यो ढाटाले देखाइहाल्छ नि तर तपाईँ जस्तो विदेशीहरू बिहारीहरू नेपालमा आएर चाहिँ व्यापार गरोस् अथवा चाहिँ एउटा केटी काम गरोस् तपाईँहरू समस्या भएन होइन यस्तो हो नि त तर चाहिँ पोलिटिकल र नेपालको चाहिँ जुन चाहिँ गभर्मेन्ट बडीहरू छ त्यसमा चाहिँ जान चाहिँ बिल्कुलै पाउँदैन भन्ने तपाईँहरूको अनि यो यस्तो हो नि त अन्तर्राष्ट्रिय अभ्यास के हो भने व्यापार व्यवसायको सिलसिलामा जहाँ पनि जान पाइन्छ अध्ययन गर्न जान पाइन्छ तर त्यहाँ गएर कृत्य गर्न पाइँदैन किनेर नागरिकता लिन पाइँदैन नियमले हो भने लिन पाइयो अस्ट्रेलियामा पिआर लिन पाइयो नियमले है फेरि नियमभित्र छिरेर अमेरिकामा ग्रिन कार्ड लिन पाइयो बेलायतमा गएपछि आइएलआर लिन पाइयो तर नेपालमा आएर सिधै नागरिकता लिन चाहिँ पाइएन त्यसो हुने बित्तिकै हिटलरभन्दा एक स्टेप माथि गएर हार्ड एन्ड फास्ट निर्णय लिनु त्यो भनेको कानुनको दायरामा आउँछ नि आउँछ नत्र भने तपाईँको सिधै दिने त्यही त नि उपाय अरू के छ कि कानुन दायरामा आऊ नागरिकता खारेज गरेर जाऊ आफ्नो भूमिमा जन्मिने बिहारमा अनि नेपालको सिंहदरबारमा तपाईँको उसलाई ठाउँ दिनुपर्ने हामीले मन्त्री बनाइदिनुपर्ने त्यो हुन्छ कहीँ अब हेमन्तजी तपाईँले चाहिँ अब जस्तै अमेरिका होइन जस्तै युरोपको चाहिँ तपाईँले इक्जाम्पल भन्नुभयो जसरी त्यहाँ त कुन मान्छे को नाम टाइप गर्ने बित्तिकै त्यहाँको नम्बर टाइप गर्ने बित्तिकै उसको चाहिँ हिस्ट्री आउँछ हेर्नुहोस् हो त्यो यो मान्छे कहाँ गइरहेको छ भन्ने पनि छ यो मान्छे यो दिन यो यति बजेर कहाँ गइरहेको छ यहाँ हेर्नुहोस् त के अरे चाहिँ बोर्डरबाट चप्पललाई खाली खट्टा लगाएर आउँछ मैले एउटा भिडियो हेरेको थिएँ रोहिङ्गा पनि अहिले चाहिँ आइरहेको अवस्था रहेछ रोहिङ्गालाई के भन्दो रहेछ नि भारतबाट लखट्यो भारतबाट यो चाहिँ जम्मू कश्मीरमा राखेको रहेछ शिविरबाट युएसआरले चाहिँ एउटा उदेर एउटा कार्ड दिएर त्यसपछि त्यो कार्ड एक्सपायर भएपछि उसले पनि रिन्यू गरेन त्यसपछि उसले लखट्यो लखटिसकेपछि त्यहाँको चाहिँ प्रशासनहरूले प्रहरीले के भन्दो रहेछ नि नेपाल जा भिक मागेर खा नेपालीहरू एकदम सोझो छ भिक मागेर खा भन्दो रहेछ पकाइदाले भिडियो छ News24मा र हामीले खबर नेपाल टिभीमा देखिरहेको छ त्यति मात्रै होइन भारतले नेपाल भारतको खुला सीमा राख्नुको कारणले खुला राखेको छ नि सिमाना कारणै त्यही हो नि उसले आफूलाई अप्ठ्यारो पर्ने मुलुकमा पाकिस्तानमा तारबार गर्यो बङ्गलादेशमा तारबार गर्यो हेर्नुहोस् है चिनतिर तारबार गर्यो नेपालमा किन तारबार गर्न चाहँदैन मैले नै उठाएको पहिलो एजेन्डा 2069 सालमा ओहो नेपाल भारत सिमानामा तारबार लाउन जाउँ विदेशीका दाजुभहिनी घर फर्किआउँ नेपाल भारत सिमानामा तारबार गर्न जाउँ भनेर एजेन्ट तपाईँ स्लोगनै बनाएर तारबारको अभियान राखेको हेर्नुहोस् तर भारतले यो मान्दै मान्दैन कहिले पनि नेपाल भारतको सिमाना खुल्ला राख्नुपर्छ भन्छ किन भन्दा यसरी रोहिङ्गा पठाउने अहिले रोहिङ्गा कहाँ छ थाहा छ पहिला कपनमा ल्याएर राख्यो हेर्नुहोस् है कपनमा एक आफ्नोभित्र अहिले गोर्खा पुगेर घर बनाउन थाल्छ गोर्खा अहिले 1000 नजिक पुगिसक्यो सङ्ख्या त्यतिखेर 449-50 आएका थिए एक हुनमा अहिले 1000 पुगेर उनीहरू गोर्खामा त तपाईँको त्यहाँ मुसलमान समुदाय छ नेपालको पुरानो मुसलमान समुदाय मुस्लिम समुदाय छ नि त नेपालको बिगार्ने भन्ने सम्भावना हो अब के हुने भयो भने रोहिङ्गा हो कि नेपाली नै हो छुट्टनु गाह्रो 3 वर्षको बिचमा नेपाली प्रश्न बोल्न थालिसक्यो उनीहरूले बोल्न
अनि कसरी छुट्याउने हामी अब नेपाली नारीहरुसँग बिहा गर्दैपछि त सिधै नागरिकता पाइन एकजना पोखराको केटाले पाकिस्तानी केटी बिहाएर ल्याए हैन उसले त एक महिना भयो एक महिनामा पाको तपाईको डाटा के छ भाइरल भयो नि अ त्यो त युट्युबमा छ हो उसले नागरिकता नेपालमा आएर अंकित नागरिकता पायो पाएपछि के भयो थाहा छ हैन सिडियोले फोटो खिचाए उसँग हो त्यो छ या युट्युबमै छ सिडियोले आम नाम निकेटीले अधिकारी केटासँग बिहा गर्यो पाकिस्तानी केटीसँग भयो नेपालको स्थिति यो छ पोजिसन यो छ विदेशी आएर नेपाली भाषा बोल्दैपछि रमाउने फुर्किने मिडियाले पनि खोजी खोजी भाइरल बनाउने हेर्नुहोस् उसलाई पाकिस्तान लहर्नुपर्ने मान्छेलाई अथवा नेपालकै नियमअनुसार सात वर्ष पछाडि दिनुपर्ने मान्छेलाई एक महिनामै दिएर सिडिओले सेल्फी खिच्ने मुलुक के हो त्यसो भएपछि हामी सेन्ट भावनामा बग्ने के धेरै हामी भावनामा बग्यौँ भावनामा बग्दा बग्दै एक दिन यो मुलुक भारतको तपाईँको उसमा नबगोस् भारतमा गएर विलय नहोस् बगेर त्यही भन्नको निम्ति यो बोल्नु परेको यो प्रुफहरू देख्नु परेको त्यही त हेमन्तजी अब यो कुरा अब बिहारीहरूको समस्या नेपालमा जस्तै होइन भनेपछि अब रोहिङ्गाको नि तपाईँले त्यो कुराहरू भन्दाखेरि यति पीडा हुन्छ होला त्यो देश सत्र मुलुकका समस्या छ नेपालमा सत्रवटा मुलुकका जनताले नेपालमा आएर नागरिकता लिएका छन् त्यो तराईमा मात्रै होइन है फेरि तराईमा चाहिँ 99% हो अरू 1% चाहिँ हिमाल र पहाडमा पनि समस्या छ अब हेमन्तजी सब रोहिङ्गाको कुरा गरे अहिले शरणार्थी भनेर बसिरहेको अवस्था छ त्यसको अब डेट त्यो चाहिँ युएसआरले त्यसलाई उसलाई दिएको छ के अरे चाहिँ शरणार्थीको पत्र पर्छ त्यो पनि एक्सपायर भइसक्यो त्यो कसैले रिन्यु नै गर्दैन अब हेर्नुहोस् है अब यो देशले शरणार्थी लिनुपर्ने काहीँ पनि सिग्नेटरी यो कन्ट्री होइन रहेछ यो त्यो रिसर्च गऱ्यौँ हामीले यो देशले यो नेपालले कुनै पनि राष्ट्रको चाहिँ हामीले चाहिँ शरणार्थीहरू लिन पर्दैन पर्दैन भन्ने कुरो सिग्नेचरी कन्ट्री होइन तर पनि लिइरहेको छ अब भनेपछि यो सोध्दै जाँदाखेरि परिस्थिति सिर्जना गरेर हेर्नुहोस् है बाध्यात्मक परिस्थिति सिर्जना गरेर खुल्ला सिमानाको मौका छोपेर नेपालमा तिनवटा आक्रमण भएको छ हेर्नुहोस् एउटा जनसङ्ख्यिक आक्रमण एउटा खुल्ला सिमाना अनि नागरिकता वितरण यो तिनवटा चिज जबसम्म भइरहन्छ नेपाल एक न एक दिन सिक्किमको ढोकामा जान्छ भनेपछि अब तपाईँहरू त छिटो आउनुपर्ने स्थिति भयो हो त्यस कारणले गर्दाखेरि अब एक चरण यसरी हामीले सचेतना जोगाउने जनचेतना जोगाउने मिडिया मार्फत सबैलाई जानकारी गराउने हाम्रो एजेन्डा यो हो है हामी सिस्टमको निर्माण गर्छौँ भन्ने हो क्या तपाईँले अहिले भन्नुभयो नि अस्ट्रेलियामा को कहाँ गएको छ थाहा हुन्छ नि सिस्टम हो नि त्यो अनि त्यो त सिस्टम हो नि सिस्टम कारणले गर्दाखेरि नेपाली नेपाली अथवा कुनै पनि मुलुकको जनता त्यहाँ बसेका छन् भने कुन घरमा बस्छ कतिखेर घर आउँछ कतिखेर काममा जान्छ कुन ट्रेनमा चढ्यो अँ कुन ट्रेनमा गयो बाटोमा कहाँ कहाँ अलमल गर्यो त्यसले अरू के योजनाहरू बनायो ठ्याक्कै तपाईँ देशको गतिविधि त्यो देशको गतिविधि विपरीत काम गऱ्यो भने क्र्याप झापारिहाल्छ नेपाल पठाइहाल्छ एकदमै त्यतै सेणाजी जस्तो हामी सिस्टमको निर्माण गरौँ सिस्टमभित्र छिर्ने नागरिकता पाउँछ त्यो भनेको नेपालमै जन्मिनु पऱ्यो नेपालमै बक्स हुनु पऱ्यो उसको बाबुबाजे नेपालमा हुनु पऱ्यो सिस्टममा छिर्न नसक्ने नागरिकता पाउँदैन कति सजिलो छ नि तर यहाँ त के गर्यो भने हरेक राजनीतिक परिवर्तन पछाडि नागरिकता बाँड्ने नागरिकता भनेको वितरणको वस्तु बनायो क्या वितरणको चक्लेट बाँडे जस्तो नागरिकता बाँड्ने हुन्छ हेमन्तजी हामीले चाहिँ यो यो कुराहरू जति हुन्छ नि एक्सपोज गर्दै गयो त्यति पीडाबोध भइरहेको अवस्था भ्युअर्सहरूलाई पनि लागिरहेको हुनसक्छ किनभने अत्यन्तै डिजास्टर भइरहेको छ यहाँको सिस्टमहरू र नेताहरूबाट कहिले पनि जनताले चाहेको कुराहरू पाइरहेको छैन कोभिड 19 अहिलेको चाहिँ जनसनको एउटा खोप दिनको लागि के भनेको छ हेर्नुहोस् है त्यहाँको शरणार्थीहरूलाई पनि दिने जबकि नेपालीले पाएको छैन भने नेपालीलाई चाहिँ उमेर बार राख्ने यति उमेरदेखि यति उमेर भन्ने अरूलाई चाहिँ तपाईँको शरणार्थीहरूलाई भनेर भनिरहेको छ भने त्यसैले गर्दा अब यस यस विषयमा हामीले के गर्नुपर्छ भने आज मात्र यो टुङ्गिँदैन हेर्नुहोस् यसलाई श्रृङ्खला बनाउने सिरिज आज भाग भाग एक यसलाई कर्मश बनाऊ कर्मश हो टेलिफिल्म जस्तो के हुन्छ कर्मश सिरिजमा राष्ट्रियताको टेलिफिल्म हो होइन यो चाहिँ फेरि रियल लाइफमा आधारित हो रियल लाइफमा होइन रियल के रियल वास्तविकतामा आधारित नागरिकताको श्रृङ्खला भाग एक भनौँ यसलाई भाग दुई भाग चार हामी निरन्तर हप्ता हप्तामा एक एक कुरा दिँदै जाउँ 3 करोड नेपाली जो देश र विदेशमा हुनुहुन्छ उहाँहरूलाई हामीले बिस्तारै सम्झाउँदै बुझाउँदै जाउँ डाटाको आधारमा है फेरि मुख बजाउनु होइन डाटा बजाउने क्या डाटा यो देखिएको डाटाहरू छ नि सबै डाटा यो डाटा बजाएर हामीले चाहिँ
उहाँहरूलाई बुझाउनु पर्छ. त्यसो हुँदाखेरि हामीले भनेको लाइनमा अनि बल्ल ल्याउन सकिन्छ. अन्त नेपालीको बानी एउटा छ क्या, नेपाली बानी के छ भने, नौ दिनमा नौलो, बिस दिनमा बिर्स्यो, तिस दिनमा तर्सिने, अनि अनि चालिस दिनमा इन्डियाको पासपोर्ट लिएर बस्यो. चालिस दिनमा नागरिक लिएर बस्छ त क्या, पासपोर्ट पासपोर्ट त नेपाली बनाइदिइहाल्छ नि, त्यस पछाडि नागरिक लिइसके पछाडि त वंशज नागरिक नि हो त. त्यसैले गर्दाखेरि हामीले घचघचाइरहनु पर्यो. त्यसको निम्ति नि यसलाई श्रृङ्खला रूपमा बनाऊ, एकदमै त्यो भयो भने अझै प्रभावकारी हुन्छ. हेमन्तजी, त जब तपाईँले यो कुरा भनिराख्दा नि, यो कुरा किन जब जसले मान्छेले चाहिँ बुझ्छ नि, धेरै पीडा हुन्छ यु के अरे युवाहरूलाई. अहिले पछिल्लो समयमा त हजारौँ कल आउनु थाल्छ हेर्नुहोस्, किनभने भोलि त नेपालले नहराला भन्ने भइसक्यो कि. त्यति मात्र होइन, अहिले के भएको छ थाहा छ, अहिले त म के सुन्दैछु भने, केही दिन पछाडिबाट जो त्यो हिजो कृत्य गरेर न्याय त लिए नि, तिनका सन्तानहरूले संसद भवन घेर्न आउँदैछन् रे केही दिन पछाडि, एक हप्ताको बिचमा हेर्नु होला. ओहो, उनीहरू 6 लाख पुगे अरे, मैले सुन्दैछु आज 6 लाख छ हाम्रो समूह, हामी संसद भवन घेर्न आउँदैछौँ, यहीँ बसेर मरिएला, मर्न पऱ्यो मर्न तयार, रगत बनाउन तयार, हामीलाई न्याय त दिनु पऱ्यो भनेर आज मात्र सुनेको मैले 2 घन्टा अगाडि तपाईँलाई फोन गर्नुभएको थियो नि त्यही बेलामा. ए मसँग पनि त्यो समूह आएँ, मैले के भने नेपाल मधेस भन्ने शब्द छैन नेपालमा, हिमाल पहाड तराई हो, तराई हो एक्ज्याक्ट. मधेस भने 63 सालपछि ल्यायो, सिके लालले ल्याएको हो यो, होइन यसो मधेसी भन्दाखेरि मजा पनि आउँदैन कि, आउँदैन नि, तराईवासी तराईवासी अनि हिमालवासी हामीलाई पहाडी एकदमै भन्यो, यो त भन्यो डिस्क्रिमिनेसन भएको जस्तो भयो कि. मधेसी भन्दाखेरि चाहिँ होइन, उनीहरूले त्यो योजनाबद्ध थियो नि त, त्यो त योजनाबद्ध गरिएको हो नि त. अनि मधेसी भन्नु तराईवासी भनिरहेको हुन्छ, हेप्न लाउने हेप्न लाएपछि युद्ध गराइदिने हो नि त उनीहरूले. अनि मलाई पनि त्यो कुरा गरिसके पछाडि मैले के भने ओरिजिनै भइदिएको भए, नेपालमा ओरिजिनै भएको भए नेपाली नाति गाह्रो छ छैन, मलाई गाह्रो भएन, तपाईँलाई पनि गाह्रो भएन, अनि आन्दोलन गर्नुपर्ने कारण के भन्दा विदेशी भएर. त्यसैले गर्दा तपाईँहरूको आन्दोलन चाहिँ राष्ट्रघाती आन्दोलन हो, राष्ट्र डुबाउने आन्दोलन हो, राष्ट्र विलय गराउने आन्दोलन हो, यो आन्दोलनमा सहभागी हुँदैन. विदेशीलाई न्याय त दिनु हुँदैन, हुँदैन हुँदैन, अन्तिम सास रहेसम्म, एक थोपा रगत रहेसम्म तपाईँहरूलाई म न्याय त दिन तयार हुन्न, तपाईँहरूको आन्दोलनमा आउँदिनँ. त्यसरी अप्रोच गर्छ तपाईँलाई, त्यस्तो अप्रोच आयो आज, हामीले नायरता पाएनौँ रे. विदेशी बिहारले कसरी नायरता पाउँछ नेपालमा, ठेक्का ल्याएको छ हामीले सबैको मुलुकको नागरिकको व्यवहारलाई. तपाईँले भने जस्तै हामीले शरणार्थी पनि व्यवहार परेको छैन, अनि जब कि हाम्रो कानुनमै छ पाटो, त्यो पाट उक्काउँदै गयो भने त हेर्नुहोस् त, मान्छे त भयावह भइसक्यो, भयावह भयावह भइसकेको कारणले गर्दा अब नबोली भएन. पोखरीको धार तार तरबारको धारमा जीवन भए पनि बाँचुन् ज्याल जानेको कुरा चाहिँ हामीले चाहिँ जानकारी सूचना दिनु पऱ्यो जनतालाई. अध्ययन गरेको कुरा 13 वर्षको अध्ययन हो मेरो, 13 वर्षको अध्ययन. तपाईँले चाहिँ नागरिक विज्ञ पनि भनिरहेको अवस्था टेलिभिजनले पनि, होइन टेलिभिजनमा म धेरै अन्तर्वार्ता दिइसकेको थिएँ टेलिभिजनहरू पनि, होइन राष्ट्रिय टेलिभिजनमा त प्राय सबैमा भनौँ न. सायद नेपालमा बिहारीहरूको चाहिँ डाटा दिने तपाईँ मात्रै एक्लो होला, होइन अरू म देख्दिनँ डाटा सहित. तपाईँले गाउँ नै भनिदिनु भयो, हो सबैको नि भनेको छु मैले सबैको. मलाई मार्छ भन्ने थाहा छ, कुन दिन मर्छ, हरेक सेकेन्ड हरेक घन्टा हरेक मिनट हरेक दिन हरेक हप्ता मेरो मृत्यु हुन्छ मलाई सिधै आउँछ, त्यो राम्रै थाहा छ. किन भन्दा यहाँ त दरबार हत्याकाण्डमा पनि टाउको छानी छानी गोली हानेको, होइन वीरेन्द्रको वंशनाश गरेको मुलुक हो नि त यो. मदन भण्डारी राष्ट्रिय कार्यालय मारिएको होइन यहाँ भनेर दुर्घटना भनियो, त्यस्तो नहोला भन्ने छैन. रात दरबार त असुरक्षित हुने मुलुकमा, म त असुरक्षित हुने त कुरै भएन, म सुरक्षित हुने कुरो भयो त मलाई सेक्युरिटी गार्ड नै छैन. अहिलेको अभियन्ताहरू जस्तो 10-15 जना सेक्युरिटी गार्ड लिएर हिँड्छन् नि, त्यो त छैन मलाई. त्यसो हुँदाखेरि कमसेकम राज्य चाहिँ यो विषयमा संवेदनशील हुन पऱ्यो. मलाई सेक्युरिटी गार्ड अथवा सुरक्षा अथवा बाँच्ने आधार भनेकै जनता हो. तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ, कमसेकम मलाई फ्याट्ट भइहाल्यो भने पनि यही कारण हो भन्ने अब जान्छ, होइन त्यो एउटा भाव जान्छ नि. मलाई ठेस लगाएर लड्यो भने बाहेक र जुनसुकै कारणले गर्दाखेरि म त्यो दुर्घटना पऱ्यो भने 3 वटा कारणले मात्र हुन्छु, एउटा एमसिसीको कारणले, एउटा सिमानाको मुद्दा उठाएको कारणले, एउटा नागरिकता विधेयकको विरोध गरेको कारणले, अथवा बिहारीको विरोध गरेको कारणले. यो 3 बाहेक चौथो कारणले म मर्दिनँ हेर्नुहोस् तपाईँलाई. अब नागरिक तर हिजो देशका यो देश निर्माताहरूले जसरी लडे नि, त्यो कदम चाहिँ म 1 इन्च पनि छोड्दिनँ लड्नको निम्ति. एक्लै भए पनि म आज एक्लो बृहस्पति छु, भोलि त जनताले बुझ्दै बुझ्दै आज त हजारौँ भइसक्यो नि, भोलि त्यो लाखौँको सङ्ख्यामा पुग्छ,
लाखौँ लाखौँ भएपछि करोड हुन्छ अनि त एक दिन त त्यो सुनिश्चित छ विजयको त्यसको निम्ति म अगाडि बढिरहेको छु र म कुनै पनि शक्तिको सामु झुक्दिनँ कुनै पनि शक्तिको प्रलोभनमा पर्दिनँ त्यो चाहिँ मेरो प्रतिबद्धता हो नेपाली जनता नेपाली नागरिकहरूलाई सचेत नागरिकहरूलाई अब नेपाली नागरिक अथवा नेपाली युवाहरूले चाहिँ तपाईँ जस्ता युवालाई तपाईँ जस्ता नागरिक विज्ञलाई र तपाईँ जस्ता देशको विषयमा बोलेका हेमन्त सेडाई र हेमन्त सेडाईहरूलाई चाहिँ बचाउनको लागि नागरिकहरूको जिम्मेवारी हो त्यो मैले सबै जिम्मेवारी उहाँहरूको हातमा मेरो जीवन मेरो सास हो नि त जीवन भनेको त मेरो सास धान्ने नि काम नेपाली नागरिकले गर्ने हो हेर्नुहोस् म एक्लैले यो सक्दिनँ मलाई त्यो थाहा छ हेर्नुहोस् नेपाली नागरिकले हर समयमा म हर समयमा हिँड्दाखेरि विचार गरिदिनु पऱ्यो ध्यान दिन पऱ्यो त्यसो भए पनि म बाँच्न सक्छु अझै यस्ता कुराहरू बाँड लिन सक्छु राष्ट्र हितका पक्षमा काम गर्न सक्छु राष्ट्र घातियारलाई परास्त गर्न सक्छु होइन भने अब तपाईँहरूले नै साथ दिनु भएन भने त एक्लोले त के गर्न सक्छ अरे त्यो मदन भण्डारी जस्तो तपाईँको दुर्घटना बनाइदिन्छ सिध्याइदिन्छ तर मलाई के ढुक्क छ भने जनताले बुझेका छन् अहिले हजारौँको सङ्ख्यामा समर्थक छन् लाखौँको सङ्ख्यामा पुग्छन् त्यसै कारणले गर्दाखेरि पनि विदेशी शक्तिहरूले मलाई छुन सकेका छैनन् भोलि त आन्दोलनको माहौल सिर्जना हुन्छ एउटा यसलाई छुने बित्तिकै भनेर चाहिँ उहाँहरूले छुन सक्नु भएको छैन हस् हेमन्तजी यसलाई यतिमै टुङ्गाइदिउँ र यसलाई हामीले श्रृङ्खलाबद्ध रूपमा चाहिँ लिएर जान्छौँ नागरिक विधेयक विषयमा हजुर यसलाई अब हामीले भाग एक भन्छौँ भाग दुई भाग तिन क्रमशः आउने जानेछ यसमा अझै यस विषयभित्रका कुराहरू खोतल्दै जानेछौँ हामीले हेर्नुहोस् राष्ट्र त्यति मात्र होइन परिचय पत्र विधेयक पनि खतरनाक छ त्यो विषय पनि खोल्छौँ यहाँ मैले डकुमेन्टै छ यहाँ सबै परिचय पत्र विधेयक भनेर कस्तो हो नेपालमा आउनु पऱ्यो परिचय पत्र देखाउनु पऱ्यो होइन होइन अहिले नेपालमा नागरिकता जस्तै परिचय पत्र बाँड्ने भनेर अहिले बाँडिरहेको छ पाथरबाट बाँड्न सुरु गर्यो त्यो चाहिँ अङ्गीकृतहरूलाई होइन त्यो सबैलाई ए त्यो सबैलाई त्यसको श्रृङ्खला पछि गरौँला थोरै त्यसको होइन त्यो किन दिनु पर्यो नागरिकतै छ नि त नेपालीहरूको होइन त्यो चाहिँ के छ भने त्यसको एउटा डेन्जर कुरो चाहिँ त्यो परिचय पत्र दिए पछाडि तपाईँ पनि समान राजेन्द्र महतो पनि समान हैसियत हेर्नुहोस् कस्तो डेन्जर त्यति मात्र होइन यो खाली सिसी पुरानै काज नेपालीले परिचय पत्र किन चाहियो भने हो नागरिकतै छ नागरिकता कुनै पनि राष्ट्रमा नागरिकता भन्दा ठुलो के छ भने हो अब यो त सिधा कुरा छ भने यो घातक आउँदैछ यस विषयमा दोस्रो श्रृङ्खलामा हामी कुरा गरौँ विस्तृत रूपमा तपाईँको यो रिसर्च पनि भयो यतापट्टि हो परिचय पत्र यो कुरा आम नागरिकले थाहा छैन तपाईँले अहिले एक्सपोज गरिदिनु भयो अहिले जस्तै हामी जस्तो मिडियाकर्मी दुईवटा मिटिङमा रिसर्च गरिरहेको मिडियाकर्मीमा त यसको विषयमा कमै थाहा रहेछ थाहै छैन कसैलाई जानकारी नै छैन एउटा राष्ट्रमा नागरिकता भन्ने भन्ने भन्दा पनि पासपोर्ट भन्दा नागरिकता ठुलो हो यसको ग्रान्ड डिजाइन छ यसको ग्रान्ड डिजाइन एक्सक्लुसिभ अर्को पार्टमा भनेपछि यो कुराहरू सुन्दै गर्दा अब तपाईँले आम युवाहरूलाई के भन्नुहुन्छ स्पेसली युवाहरूलाई अहिले युवाहरूलाई मैले भन्ने भनेको तपाईँहरू अझै पनि यसरी बुझ्दा बुझ्दै पनि होइन सचेत नहुने हो भने राष्ट्रको निमित्त केही गर्नको निमित्त अगाडि नबढ्ने हो भने म जस्ता हामी जस्ता व्यक्तिहरूलाई तपाईँहरूले संरक्षण नदिने हो भने तपाईँ हामीले हेर्दा हेर्दै तपाईँ हाम्रो पुस्ता नै भारतमा विलय हुन्छ त्यसो भयो भने तपाईँ हाम्रो पछिल्लो पुस्ताले हामीलाई धिकार छ त्यो धिकार्ने वातावरण सिर्जना नगर्नको निमित्त आउनुहोस् हाते मानवहरू राष्ट्र निर्माणको अभियानमा प्रणाली बसाल्ने भनौँ न सिस्टम बसाल्ने एउटा र समृद्ध नेपाल निर्माण गर्ने क्रममा चाहिँ युवाले अग्रसरता गर्नु पऱ्यो युवाको भूमिका निर्वाह गर्नु पऱ्यो युवाले युवा जोस जाँगर देखाउनु पऱ्यो क्या राष्ट्रको निमित्त हस् धन्यवाद हेमन्तजी यहाँले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँ व्यस्त हुँदाहुँदा पनि आज खबर नेपाल टिभीलाई तपाईँले चाहिँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यस तपाईँलाई पनि र तपाईँको टिभीलाई पनि जुन हामी नागरिकताको विषयमा श्रृङ्खला बनाउँछौँ भनिरहेको छौँ नि यो आजसम्म बनेको छ नि हेर्नुहोस् पहिलोपटक हो नेपालमै पहिलोपटक हो हेर्नुहोस् यसरी र अरू पनि श्रृङ्खलाहरू भाग एक भाग दुई भाग तिन कतिसम्म जान्छ हामी तपाईँहरूलाई दिँदै जानेछौँ आम दर्शकहरूलाई यो चाहिँ अलिक तपाईँहरूले ध्यान दिएर आधा घन्टाको समय छुट्याएर सुत्ने समय खाना खाने समय कामको व्यस्तताको बावजुद पनि यो छुट्याएर तपाईँहरूले हेरिदिनु होला र यदि नेपाली नै भएर बाँचिरहने होइन एउटा निष्पक्ष नेपाली नागरिकको हैसियतले तपाईँ आफूलाई प्रस्तुत गर्न चाहनुहुन्छ भने यो तपाईँले नछुटाइ हेर्नुपर्छ नछुटाइ कमेन्ट पनि गर्नुपर्छ के छुट्यो कुराहरू भने कमेन्ट गर्नु पऱ्यो नि यो कुरा भयो तपाईँले बोलेको यो कुरा भएन अथवा तपाईँको साथमा हामी छौँ
के गर्नु पर्यो भन्नु पर्यो हैन तपाई सुन्न चाहनुहुन्छ नागरिक पब्लिकको रिभ्यु हैन त्यो त चाहियो नि मलाई त तपाईको आलोचना नि चाहिन्छ समर्थन नि चाहियो आलोचनाले म खारिन सक्छु समर्थनले मलाई हौसला मिल्छ नि त्यसको निमित्त म तपाईहरुको कमेन्टको पनि प्रतीक्षामा छु हस धन्यवाद फेरि यहाँलाई धेरै धेरै धन्यवाद